धन्यवाद महासचिव ज्यू टेक्निसियन साथीहरुले यता हलको पनि लाइट सबै बाल्दिनको लागि पनि मैले यही बार अनुरोध गरे साथीहरुको अनुहार हेर्न पर्यो सबैको धन्यवाद यस बैठकको प्रमुख अतिथि आइपुग्दै हुनुहुन्छ हाम्रो बैठक तथा विस्तारित भेलामा उपस्थित हुनुभएका हाम्रो पार्टी नेकपा एमालेका आदरणीय उपाध्यक्ष नेपाली महिला आन्दोलनको अग्रणी व्यक्तित्व आदरणीय कमरेड अष्टलक्ष्मी साक्यज्यू अनि राष्ट्रिय विद्यार्थी फ्रन्टका प्रमुख नेकपा एमाले केन्द्रीय कमिटी सदस्य आदरणीय कमरेड माधव ढुङ्गेलज्यू अनि राष्ट्रिका सहयोगता साथीहरू र अनि राष्ट्रिको केन्द्रीय कमिटीमा नेतृत्व गरिरहनुभएका नेता साथीहरू जिल्ला कमिटीका संयोजक अध्यक्षज्यूहरू र अनि राष्ट्रिका अगुवा नेता साथीहरू सञ्चारकर्मी मित्रहरू सबैलाई अनि राष्ट्रिय केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन सहित यो बैठकमा हार्दिक स्वागत पनि गर्न चाहन्छु हामी सङ्गठनको जीवनलाई सञ्चालन गर्ने क्रममा अनि राष्ट्रिको यो पछिल्लो कमिटी जुन कमिटी मैले नेतृत्व गरिरहेकी छु यो कमिटीको पहिलो केन्द्रीय कमिटीको बैठक तथा विस्तारित भेलामा उपस्थित भएका छौँ तपाईँ सबै साथीहरूलाई आआफ्नो कार्यव्यस्तता आआफ्ना कार्यक्षेत्रका रिपोर्टिङ र आआफ्ना कार्यक्षेत्रमा सङ्गठनलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाइरहनुभएका तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद सहित यो बैठकमा हार्दिक स्वागत पनि गर्न चाहन्छु हामीले यो बैठकलाई स्थानीय तहको निर्वाचन सँगसँगै हाम्रो सङ्गठनका संरचनालाई व्यवस्थित गर्ने कुरा र हामीले अहिलेसम्म लगभग 10 बाहेक अरू सबै जिल्लाहरूको अधिवेशन पुनर्गठन गरिसकेका छौँ ती व्यवस्थित बनेका सङ्गठनहरूलाई अब कसरी गतिशील बनाउने भन्ने कुराको योजना सँगसँगै हामीले हाम्रो सङ्गठनलाई समृद्ध बनाउनका लागि हामीभित्र अझ बढी परिष्कृत राजनीतिक व्यक्तित्व निर्माण गर्ने योजनाका सहित तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ बैठकमा अन्तिम समयसम्म आफ्नो समय बैठकका लागि नै खर्चनका लागि पनि तपाईँ सबै साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु धेरै साथीहरू जिल्ला अधिवेशन सम्पन्न गरेर भर्खरै नवनिर्वाचित व्यक्तिका रूपमा एउटा नेतृत्वका रूपमा यो हलभित्र हुनुहुन्छ तपाईँ सबै जिल्लाको नवनिर्वाचित अध्यक्षज्यूहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु र तपाईँहरूको सफल कार्यकालको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु हामी अत्यन्तै लामो समय हाम्रो सङ्गठनको जीवनको विद्यार्थीकाल छोटो समय हामीले गुजारेका हुन्छौँ हाम्रो त्यो छोटो समयमा विद्यार्थी सङ्गठनको गतिहीनता केही समय अवरुद्ध भएको थियो विभिन्न राजनीतिक कारणबाट अवरुद्ध भएको त्यो गतिहीनतालाई गतिशील बनाउने क्रममा हामीसँग देखेका विविध अडचनहरूलाई पार गर्दै तपाईँ सबै साथीहरूले जसरी सक्रियतापूर्वक सङ्गठनको जीवनलाई चुस्त र दुरुस्त बनाउन अहम भूमिका खेल्नुभएको छ सम्पूर्ण पदाधिकारी साथीहरू तपाईँ जिल्ला कमिटीमा रहेर काम गरिरहनुभएका साथीहरू र समग्रमा पार्टीको नेतृत्वलाई पनि मैले सङ्गठनको नेतृत्वका तर्फबाट हार्दिकतापूर्वक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु अब हामीले हाम्रो सङ्गठनलाई गतिशील बनाउने योजना बनाएर फर्किनेछौँ त्यो योजना हामीले केही समय पश्चात यो उद्घाटन कार्यक्रम समापन भएपछि प्रतिवेदन मार्फत तपाईँहरूको हात हातमा पुर्याउने नै छौँ हामी विशेषत नजिकै रहेको वैशाख 30 गते उद्घोष भएको स्थानीय तहको निर्वाचनको सङ्घारमा छौँ त्यो निर्वाचनमा अनि राष्ट्रियबाट प्रतिनिधित्व गर्नुहुने केही साथीहरू उम्मेदवार पनि बन्नु नै हुनेछ त्यो सँगसँगै हाम्रो प्रिय पार्टी नेकपा एमालेबाट उम्मेदवार हुनुभएका सबै नेताहरूलाई जिताउनका लागि सबैभन्दा नेतृत्वदायी भूमिका खेल्न अनि राष्ट्रिय सक्षम हुनेछ त्यो सक्षम बनाउनका लागि र तपाईँहरूमा भएका अझ बढी त्यो वैचारिक क्षमतालाई परिष्कृत गर्नका लागि हामीले यो बैठक आयोजना गरेका छौँ तपाईँ साथीहरूले यो बैठकलाई यो अवसरको रूपमा परिणत गरेर फर्किनुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु सँगसँगै हामी देशमा भएका पछिल्लो समय भएका विविध राजनीतिक घटना र परिघटनासँग बेखबर छैनौँ ती खबरहरूका विषयमा थप बुझाइलाई प्रष्ट पार्दै हाम्रा राजनीतिक मुद्दाहरूलाई हामीले कसरी बजारमा बजारीकरण गर्ने र त्यसलाई कसरी पुँजीकृत गर्दै हाम्रा पक्षमा पार्ने विगतमा हाम्रो पार्टीको सरकार सञ्चालन भएका बेला हाम्रो श्रद्धेय पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको सरकार सञ्चालन गरेका समयमा हाम्रा पार्टीले गरेका देशका विकासका पक्षमा गरेका कामहरूलाई कसरी हाम्रो पुँजी बनाउने र कसरी जनताका घर घरसम्म पुर्याउने भन्ने कुराको योजना पनि हामीले बनाउनेछौँ यो बैठकमा स्थानीय तहको निर्वाचन सँगसँगै हामीसँग नजिकै रहेका अन्य निर्वाचनहरूका सन्दर्भमा पनि हामीले छलफल गर्ने नै छौँ
त्यो भन्दा महत्त्वपूर्ण रूपमा हामी विद्यार्थी संगठन पनि हो हामीले विद्यार्थीका मुद्दा बिर्सेर अगाडि बढ्न सक्दैनौ भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ यस अर्थमा विद्यालयदेखि विश्वविद्यालय तहको सम्मको शिक्षालाई समृद्ध बनाउने कुरामा तपाई हामीले महत्त्वपूर्ण निर्णय गरेर यो बैठकबाट फर्किनु पर्ने छ स्थानीय तहको निर्वाचन नजिकिरहेको छ हामीले विद्यालय तहको शिक्षालाई नै मजबुत बनाउन सकेनौ भने यो देशको समृद्धि सम्भव छैन त्यस अर्थमा स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचित गर्ने यो अवसरलाई हामीले शिक्षाको मेरुदण्डलाई बलियो बनाउनका लागि र यो देशको समृद्धिको आधार बलियो गरेर कोर्नका लागि सफल हुने कार्ययोजना सहितको नेतृत्व नेकपा एमालेका नेताहरूलाई झकझक्याउँदै त्यो बाटोमा हिँड्नका लागि र त्यस्तो नेतृत्वलाई स्थापित गर्नका लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ त्यसकारण तपाईँ सबै साथीहरूले आआफ्ना क्षेत्रमा भएका समस्या र समाधानका विकल्पहरू विद्यालयदेखि विश्वविद्यालयसम्म हामीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिकाहरू केही हामीले योजना बनाएका छौँ तपाईँहरू मार्फत आएका सुझावबाट थप परिष्कृत गर्नेछौँ हाम्रा अभ्यासहरू धेरै विषयहरू सुन्न नसक्ने पनि भएका छन् तपाईँ साथीहरूलाई मैले अहिले नै अनुरोध गर्न चाहन्छु तपाईँ हामीले परिभाषित रूपमा यो बैठकमा बोलाएका साथीहरू भोलि बेलुकासम्म अन्तिम समयसम्म यो बैठक हामीले मूलत प्रशिक्षणात्मक बैठकका रूपमा पनि व्याख्या गरेका छौँ त्यस अर्थमा तपाईँ साथीहरूको व्यक्तित्व विकास गर्ने कुरा राजनीतिक बुझाइप्रतिको प्रष्टता ल्याउने कुरा हाम्रो उद्देश्य भएका कारणले यो बैठकलाई तपाईँहरूले त्यही रूपमा बुझ्नुहुनेछ र सुरुदेखि अन्तिम समयको यो बैठकको उपस्थितिलाई बैठकमा नै खर्चिन हुनेछ भन्ने कुराको विश्वास पनि लिन चाहन्छु हामीले यो उद्घाटन कार्यक्रम जस्तो बनाएर बैठकलाई अगाडि बढाउनेछौँ र हामीले बैठकका रूपमा उद्घाटन सकिए पछाडिका कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ आज हाम्रो बैठकलाई सम्बोधन गर्न पार्टीका सदस्य अध्यक्ष उपाध्यक्ष सहितका नेताहरू उपस्थित हुनुभएको छ भने भोलि हाम्रो बैठकलाई सम्बोधन गर्न हाम्रो पार्टीका सदस्य महासचिव लगायत जनसङ्गठन प्रमुख भानुभक्त ढकाल लगायतका नेताहरू हुनुहुनेछ र हामीले प्रस्तुत गरेका प्रतिवेदन मार्फत तपाईँहरूका सुझावहरू लिएर प्रतिवेदनलाई समृद्ध बनाउँदै केही महत्त्वपूर्ण निर्णय गरेर हामी बैठकलाई समापन गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ त्यस कारण तपाईँ सबै साथीहरूलाई पुनः म तपाईँ साथीहरूको ध्यान यो बैठकमा केन्द्रित गर्दै हामीले बनाउने योजनामा तपाईँ साथीहरूको सहभागिता महत्त्वका साथ रहनेछ भन्ने विश्वासका साथ हामीले स्थानीय तहको निर्वाचन लक्षित यो बैठक राखेका छौँ स्थानीय तहका निर्वाचनहरूमा यहाँ अनिराशी एउटा नेता उत्पादन गर्ने कारखाना पनि भएका कारणले तपाईँ धेरै साथीहरू स्थानीय तहका विभिन्न जिम्मेवारीमा निर्वाचित हुन चाहने र त्यो सम्भावना बोकेका साथीहरू पनि यहाँभित्र हुनुहुन्छ त्यो तपाईँहरूको सम्भावनालाई समृद्ध बनाउँदै हामीले निर्णायक ठाउँमा पुर्याउन सक्ने विश्वास पनि यो अनिराशी केन्द्रीय कमिटीले पहल गर्नेछ तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु र त्यो सम्भावना रहेका साथीहरूले अनिराशीको नेतृत्व हुनुका नाताले र तपाईँ हामी पार्टी जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका कारणले पनि तपाईँ साथीहरूले त्यो विषय पनि सूचना सम्प्रेषण गरेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ हामी तपाईँहरूलाई त्यो कुरामा पहल कदमी गरेर सहयोग गर्ने कुराको प्रतिबद्धता पनि म नेतृत्वका तर्फबाट तपाईँ सबै साथीहरूलाई व्यक्त गर्न चाहन्छु र यो बैठकलाई अगाडि बढाउनका लागि महासचिवगणलाई अनुरोध गर्दै मेरा विषयहरू अहिलेलाई यति नै राख्छु फेरि तपाईँहरूसँग भेट हुने नै छ धन्यवाद अभिवादन